नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा थप 3 जना कोरोना संक्रमित फेला। संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको सरकारको भनाई, नियन्त्रणमा सघाउन सबैलाई आग्रह। कोरोना परीक्षण बढाउन प्रतिपक्षी कांग्रेसको माग। संकटका बेलामा भ्रष्टाचार गर्नेलाई कारबाही गर्ने विप्लवको चेतावनी। नागरिक तरासमा रहेको बेला दलका नेता र कार्यकर्ता आरोप प्रत्यारोपमा व्यस्त। विमति छाडेर एकताबद्ध हुनुपर्ने सरकारवालाको भनाई। कोरोनाका कारण ज्यान गुमाएकाको स्मृतिमा चीनमा शोक मनाइयो। विश्वभर मृतकको संख्या 60,000 नाग्यो। र भारतमा पहिलो पटक हुन लागेको अन्डर 17 महिला फुटबल विश्वकप अनिश्चितकालको लागि स्थगित। नयाँ मिति पछि तय हुने। यो हो समाचार। अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमण स्थानीयमा पनि फैलिएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको र पहिलो पटक कोरोना संक्रमण स्थानीयमा फैलिएको पुष्टि गर्नुभएको हो। यो विदेशबाट आएका नेपालीबाट स्थानीयमा सरेको पहिलो घटना हो। यसअघि विदेशबाट आएका मानिसमा मात्रै कोरोना संक्रमण देखिँदै आएको थियो। उहाँले कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा बसेका 34 वर्षीय महिला, 21 वर्षीय र 41 वर्षीय पुरुषमा कोरोना पोजिटिभ देखिएको बताउनुभयो। दुवै पुरुष भारतबाट आएका हुन्। महिला संक्रमित 1 जना संक्रमितको परिवारको सदस्य भएको डाक्टर देवकोटाले जानकारी दिनुभयो। 1 जना संक्रमित को परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। उहाँले संक्रमित 2 जना टेकु, 2 जना बागलुङ स्थित अस्पतालमा र 4 जना धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको बताउनुभयो। उहाँले स्थानीयमा संक्रमण फैलिएसँगै नेपाल कोरोना संक्रमण फैलावटको दोस्रो चरणमा प्रवेश गरेकाले विदेशबाट आएकाहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बसिदिन अनुरोध गर्नुभयो। अवलम्बन गर्नुपर्ने हुन्छ, जसले गर्दा आफ्नो परिवारका सदस्यहरूलाई यो संक्रमण नसरोस्। त्यसले गर्दाखेरि हामी चाहिँ यो मोडमा चाहिँ अहिले पुगेको छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 1441वटा नमुना परीक्षण भएको छ भने काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ बाहिर 54 गरी 69 जना आइसोलेसनमा छन्। डाक्टर देवकोटाले नमुना परीक्षणको दायरा बढाइरहेको र अहिले काठमाडौँ बाहिर जनकपुर, धरान, हेटौँडा, पोखरा, धनगढी र सुर्खेतमा नमुना परीक्षण भइरहेको तथा चितवन र बुटोलमा भोलिबाट सुरु गरिने जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालभर 5 लाख मानिसको कोरोना परीक्षण गर्ने बताउनु भएको छ। यो हो टेलिभिजनसँग आज कुराकानी गर्दै मन्त्री भट्टराईले स्थल र हवाई मार्गबाट विदेशबाट आउने करिब 50,000 नागरिक र उनीहरूको परिवार समेतको गर्दा 5 लाख मानिसको परीक्षण हुने बताउनु भयो। उपत्यका बाहिर समेत परीक्षण सुरु भइसकेकाले यो क्रम आगामी दिनमा बढ्दै जाने उहाँको दाबी छ। 6वटा केसहरू देखियो। 6वटै केसहरू विदेशबाट आएकाहरूको मात्रै देखिएको छ। अब त्यो नेपालमा त्यो ट्रान्सफर भयो कि भएन, नेपालभित्र ट्रान्सफर भयो कि भएन, अथवा नेपालमै बसिरहेका मान्छेहरूमा त्यो गयो कि गएन भन्ने कुरा अब पत्ता लगाउनुपर्छ। यदि त्यो विदेशबाट आयो तर नेपालभित्र बसेकालाई पनि ट्रान्सफर भयो भने स्थिति अलिकति त्यो योभन्दा भयावह हुन्छ होइन। यदि त्यो चाहिँ त्यही व्यक्तिहरूमा मात्रै सीमित रहेछ भने हामी अलिकति सेफ जोनमा जान्छौँ।
चैत 26 र 27 गते लकडाउन खोल्ने कुरा सत्य नभएको भन्दै मन्त्री भट्टराईले परिस्थिति सामान्य नभए तेस्रो पटक थपिने सङ्केत गर्नुभयो। जसरी हामीले चरणबद्ध ढङ्गले यसको नियन्त्रणमा सफलता प्राप्त गर्दै गएका छौँ, भोलि हाम्रो कुनै पनि कमजोरीले फेरि यो आउटब्रेक नहोस् भन्ने कुरा हामीले हेर्नुपर्छ। यो सबै परिस्थिति हेरेर नै सरकारले निर्णय गर्छ। लकडाउन थप्दैछौँ अहिले नै भन्न सकिँदैन, त्यस कारण परिस्थिति हेरौँ कस्तो हुन्छ। लकडाउन थपिँदा खाद्यान्न तथा दैनिक उपभोग्य वस्तु आपूर्तिमा सरकार सजग रहेको मन्त्री भट्टराईको भनाइ थियो। अब बाँकी समाचार। यसैबीच प्रमुख विपक्षी नेपाली कांग्रेसले कोरोना भाइरसको परीक्षण बढाउन माग गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गरी स्थानीय संक्रमण देखिनु दोस्रो चरणमा पुग्नु भएको तर्क गर्नु भएको छ। उहाँले संक्रमित सबैको परिवार, छरछिमेक र घुलमिल भएका समूहको तबका परीक्षण गर्न पनि माग गर्नु भएको हो। बाहिरबाट आएका सबै नेपालीलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्न कडाई गर्नुपर्ने पनि शर्माले बताउनु भएको छ। रत्तीभर हेलचक्राई गर्नु नेपाली समुदायमा संक्रमण फैलने छुट दिनु भएको भन्दै उहाँले गम्भीरता देखाउन आग्रह गर्नु भएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कोरोना भाइरसको संकटको बेलामा भ्रष्टाचार गर्नेलाई कारबाही गर्ने चेतावनी दिनु भएको छ। आज प्रेस वक्तव्य जारी गर्दै महासचिव चन्दले कोरोना भाइरसको संक्रमण नेपालमा रोकेर जनतालाई आश्वस्त बनाउन केपी ओली सरकार असफल भएको पनि ठहर गर्नु भएको छ। यसको प्रकोप रोक्न आफ्नो पार्टी सबैसँग सहकार्य गर्न तयार रहेको पनि उहाँले बताउनु भएको छ। चन्दले कोरोना महामारीबाट जनतालाई जोगाउन सरकारलाई 16 बुँदे सुझाव पनि दिनु भएको छ। उहाँले कोरोना संक्रमणले जनता आकुल व्याकुल भएको समयमा पनि सरकारबाट भएको भ्रष्टाचारको भण्डाफोर जारी राख्ने बताउनु भएको छ। तेस्रो विश्वयुद्धको संज्ञा दिए कि कोरोना भाइरसको संक्रमण रोकथामको लागि विश्वका हरेक देश एकजुट बनिरहेको बेला नेपालमा भने अधिकार दुरुपयोग र आरोप प्रत्यारोपणमा बढी समय खर्च भइरहेको छ। यस्तो बेला दोषारोपण भन्दा पनि सरकारदेखि आम मानिस समेत एकताबद्ध हुनुपर्ने देखिएको छ। एक रिपोर्ट। कोरोना विरुद्धको लडाईँमा नेपाल पनि होमिएको छ। यद्यपि लडाईँमा सरकार केही लडखडाएको देखिन्छ। सामग्री खरिद प्रकरणदेखि व्यवस्थापनमा समेत सरकार चुक्दै गएको छ। सँगसँगै सरकारको आलोचनात्मक टिप्पणीहरू पनि तीव्र बनेको छ। सरकारको गलत र कमजोरीप्रति सजग गराउने र सत्मार्गमा हिँडाउने कर्म सरोकारवाला सबैको हो। यो सँगसँगै यति बेला सबै तह र तबका एकताबद्ध भएर कोरोना विरुद्धको महाअभियानमा पनि एकजुट हुनुपर्ने देखिन्छ। नेपालमा पनि कोरोना संक्रमितको संख्या थपिँदै जाँदा आम नागरिक थप सचेत हुँदै राज्यलाई सहयोग गर्न जरुरी बनेको छ। नागरिक, राज्य संयन्त्र र राजनैतिक दलहरू समेत यति बेला एक ठाउँमा उभिनुपर्ने बेलामा त्यो महसुस नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नै राष्ट्रका नाममा सम्बोधन गर्दै एकताको अपिल गर्नुभएको छ। सम्पूर्ण राष्ट्र एकजुट भएर अगाडि बढेमा कोरोना भाइरसमाथि अवश्य विजय हासिल गर्न सकिनेछ भन्ने सरकारले यस बीचमा अक्षम्य कमजोरी गरेकै भए पनि सकारात्मक योजनामा भने सहयोग गर्नु राष्ट्रिय संकटका बेलामा कर्तव्य हो। थप कमजोरी नहोस् भन्ने हेतुले सरकारले मेडिकल सामग्री खरिद गर्ने र विषयलाई थप नतन्काउन नेपाली सेनालाई जिम्मा दिइएको सरकारका मन्त्री भट्टराईको दाबी छ। सबै राजनीतिक दलहरूले पनि यसमा सरकारले लिएका कदमहरू ठिक छन् भनिरहनु भएको छ। केही दिन अगाडि मात्रै प्रमुख प्रतिपक्षी दलको नेता माननीय शेरबहादुर देउवाजीको स्टेटमेन्ट आएको थियो। सरकारले जे कदम उठाएको छ ठिक छ, अझै कोअर्डिनेसन, अझै समन्वयात्मक ढङ्गले गर्नुहोस्, हामी साथ दिन्छौँ। नेपाली काङ्ग्रेसले त्यो भनिरहेका छ, अरू पार्टीहरूले त्यही भनिरहेका छन्, सिङ्गो नागरिक समाजले त्यही भनिरहेका छ, सञ्चार माध्यमहरू छन्, उहाँहरूले स्थिति भड्किन दिनु हुँदैन भनेर जुन सचेतनता अपनाएको छ त्यो त धेरै प्रशंसनीय छ। त्यसैले सिङ्गो मुलुक यसमा एक छ र जस्तोसुकै प्रतिकूलताको अवस्थामा पनि हामी तयारीका साथ अगाडि जान्छौँ। आपतकै घडीमा लुट्ने दाउमा औँला बाङ्गो बनाउनु सरकारमा रहेका अधिकारीहरूको ठूलो अपराध हो। यसतर्फ सामाजिक दबाव सिर्जना गर्नुपर्छ नै। साथै के सत्तापक्ष के प्रतिपक्ष
सबै दलहरू एकजुट बन्नु आजको आवश्यकता हो। हामी जिम्मेवार प्रतिपक्षको भूमिकामा रहन चाहन्छौँ। हामीलाई सत्ताको भाग पनि चाहिएको छैन होइन। हामीले सरकारमा जान चाहेको पनि होइन। हाम्रो मेरो भनाइ त के मात्रै हो भने सबै दलहरूलाई साथैमा लिएर जाने यस्तो दुनियाँमा यतिसम्म चलन छ। तर यहाँ कमसेकम सत्तापक्ष र प्रतिपक्ष राजनीतिक दलहरू सबैको कोअपरेसन र एउटा राष्ट्रिय सहमतिबाट अहिलेको सङ्कटको सामना होस् भन्ने। यस्तो बेला वैरभाव राख्नु र एकले अर्काको कटाक्ष गरिरहने समय होइन। हरेक नागरिकले आत्मबल वृद्धि गर्ने, अनुशासन कायम गर्दै राज्यलाई सहयोग गर्नेदेखि राज्यले समेत आफ्नो व्यवस्थापनलाई चुस्त बनाउन जरुरी छ। त्यसो त आजको आवश्यकता यो छ कि कोरोना विरुद्ध सिङ्गो नेपाल एकजुट हुनुपर्दछ। यदि यसो हुन नसकेको खण्डमा नेपाल पनि इटली र स्पेन झैँ नबन्ला भन्न सकिन्न। क्यामेरामा डिभी मगरको साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, कोरोना भाइरसको महामारीसँग देश यति बेला जुधिरहेको छ। राजनैतिक दलका नेता कार्यकर्ताहरू एक आपसमा आरोप प्रत्यारोपमा व्यस्त छन्। भ्रष्टाचार भएको आरोप एकातिर लागिरहेको छ अनि सत्तारूढ दल नेकपाले त्यसलाई अस्वीकार गरिरहेको छ। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चाहिँ के गरिरहेको छ? हामी यही विषयमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्कासँग प्रत्यक्ष टेलिफोन संवाद गर्दैछौँ। खड्काज्यू, स्वागत छ यो हो टेलिभिजनको यो हो समाचारमा। धन्यवाद छ तपाईँलाई। यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कोरोना भाइरसको महामारीसँग जुझ्नुपर्ने यो अवस्थामा के गरिरहेको छ, कस्तो भूमिका निर्वाह गरिरहेछ? जुन बेलामा हामी सरकारसँग खास गरेर तल्लो तहमा जहाँ जनता गरिबीको मारमा जहाँ चाहिँ भोगै बस्नु परेको छ, अब यो झन्डै 10-12 दिन भइसक्यो लकडाउनको, रोजगारी गरेर खानेहरूको लागि चाहिँ उनीहरूको चाहिँ घरमा चुलो बलिराखेको छैन। यस्तो अवस्थामा चाहिँ कहाँ राहत दिन सकिन्छ? सरकारको जुन आधिकारिक निकाय छ, सरकारले तोकेको स्थानीय तहको वडा अध्यक्षको तहमा, त्यहाँ सँगै जहाँ यदि सहयोग खण्डमा सहकारी गर्न खोजेको खण्डमा सहकार्यको हातेमालो हामीले गरिरहेका छौँ। जहाँ गरिरहेको छैन, एकलौटी ढङ्गबाट पूर्वाग्रह ढङ्गबाट आफूले जितेको ठाउँमा आफ्नो मानिसहरूको माध्यमबाट मात्रै गरिरहेको छ। थुप्रै केसहरू मौका आइरहेको छ, उजुरीहरू। त्यस्तो ठाउँमा पनि अब चाहिँ साथीहरूले आपसमा केही सहयोग गरेर भए पनि जो जनताहरू चाहिँ गरिबीको मारमा छन्, खान नपाइरहेछन्, पानी पाइरहेका छैनन्, त्यस्तो ठाउँमा गएर चाहिँ राहतको प्याकेजहरू वितरण गर्ने काम गरेर सरकारलाई यो सङ्कटको घडीमा सहयोगै गरिरहेका छन्। तर सरकारले त्यो सहयोग जुन यतिखेर यो यस्तो अवस्थामा प्रतिपक्षको अनि दलको पनि सहयोग लिनुपर्ने हो, त्यो सहयोगको वातावरण चाहिँ बनाएको छैन। तथापि हामीले हाम्रो दायित्व, हाम्रो जिम्मेवारीबाट हामी पन्छिएका छैनौँ। तपाईँहरू चाहिँ कुन ढङ्गबाट सहयोग गर्न खोजिरहनु भएको छ सरकारलाई, ताकि सरकारले तपाईँहरूको त्यो सहयोग लिन चाहिरहेको छैन? यो बडो राम्रो प्रश्न गर्नुभयो तपाईँले। हामीले भनेको के भनेदेखि यतिखेर यो हाम्रो बहुमतको सरकार हो, 2/3 सरकार, 2/3 छैन अहिले भनेर भनिराख्ने बेला छैन। यतिखेर प्रधानमन्त्री श्री केपी ओलीजीले प्रतिपक्षको नेता, संसदीय दलको नेता, अन्य दलका पनि नेताहरूको एउटा संयन्त्र खडा गरेर बेला मौकामा अब दैनिक उहाँको स्वास्थ्यको कारणबाट उहाँ आफै किडनीको भर्खर ट्रान्सप्लान्ट गरेको रोगी भनौँ न एउटा चाहिँ उपचार हुनुहुन्छ। तथापि उहाँले टेलिफोन मार्फत त्यहाँ कहिलेकाहीँ भेटघाट गरेर भए पनि चाहिँ एउटा पारदर्शिता, जवाबदेहिता र समन्वय गरेर सबैको साझा निर्णयमा स्वामित्व र जिम्मेवारीमा पनि चाहिँ साझापन र पारदर्शिता र विश्वसनीयता बढाउनको लागि त्यो संयन्त्र खडा गर्नुपर्छ। एकातिर त्यो भन्दाखेरि रोज चाहिँ नभए पनि अब हरेक 2 दिनमा त्यो मिटिङहरू गरेर फोनबाट मात्रै भए पनि ल हामीले यो निर्णय गरेर लाग्यौँ, तपाईँको के चाहिँ तपाईँहरूको भनेर त्यो सहयोग लिनुपर्ने त्यो लिइरहेको अवस्था देखिरहेको छैन मैले। उप प्रधानमन्त्री ईश्वर पोखरेलजीको नेतृत्वमा जुन समिति छ, त्यो समितिमा पनि पार्टीबाट प्रतिनिधित्व
चाहिँ यो समितिमा होस्, हरेक बैठकमा चाहिँ पठाउनु पर्यो मानिसहरू भनेर चाहिँ त्यो संयन्त्रमा पनि बसेर छलफल गरेर एउटा साझा निर्णयमा पुग्नु पर्ने, त्यो पनि पुगिरहेको छैनौँ। तल वडा तहमा मैले भनेको कांग्रेसलाई यति बेला सरकारले पूर्णतः व्यवस्था गरेको अवस्था छ। एकदम मैले अझ अर्को अस्ति पनि एउटा मिडिया भने मैले वडा अध्यक्षको संयोजक तह भनेको छ, निश्चय नै अधिकांश बहुमत वडा अध्यक्ष नेकपाकै भएकोले होला, सायद आफ्नै संयन्त्रबाट बढी गर्दाखेरि त्यहाँ राजनीतिक रूपमा चाहिँ केही पुँजी प्राप्त गर्न सकिन्छ, लाभांश प्राप्त गर्न सकिन्छ भन्ने सोच पनि होला। तर सरकारले के बुद्धिमत्तापूर्वक काम गरे भयो हुन्थ्यो भने वडा अध्यक्षमा उठेका उम्मेदवारहरू जति पनि छन् त्यो निर्वाचित वडा अध्यक्षकै संयोजकत्वमा अध्यक्षतामा बैठक बस्ने गरेर चाहिँ अन्य पनि उम्मेदवार भएका साथीहरूलाई पनि राखेर, मेयरमा उठेकाहरूलाई पनि राखेर, पालिका अध्यक्षमा उठेकाहरूलाई पालिका तहमा बोलाएर एउटा संयन्त्र खडा गरेदेखि के हुन्थ्यो, साझा जिम्मेवारी हुन्थ्यो, साझा स्वामित्व हुन्थ्यो, निर्णय गर्दाखेरि पनि पारदर्शिता हुन्थ्यो, त्यो पनि खालको गलत कामहरू भयो भने साझा स्वामित्व हुन्थ्यो, साझा जिम्मेवारीको भाव हुन्थ्यो। त्यो नभएर के भन्दाखेरि एकलौटी ढङ्गबाट जुन सरकारले गरेर उपेक्षा गरे जस्तो बाइपास गर्ने हिसाबले जुन चाहिँ कामहरू गरिरहेको छ। डाक्टर साहब, तपाईँले अहिले उपेक्षा गरे जस्तो भनेर भन्नुभयो नि, यो संघीय सरकार या प्रदेश सरकार या स्थानीय सरकार जहाँ जहाँ नेकपाले जितेको छ ती ठाउँमा भन्नुभयो होला होइन? जस्तो सुन्नुहोस् न, जस्तो नेपाली कांग्रेसले पनि जो स्थानीय तहहरू धेरै ठाउँमा जितेको छ, ती आफूले जितेका ठाउँमा अगाडि बढिरहेछ भन्नु। मैले आफ्नो पार्टीको र उसको पार्टी भन्दा पनि त्यो खालको एउटा संयन्त्रमा निर्णय गरिदिएको भएदेखि त एउटा त संयन्त्र त्यसै हिसाबको बन्थ्यो, चाहे कङ्ग्रेस जितेको ठाउँमा अन्य पार्टी जो हारेका छन् उहाँहरूले पनि बस्ने। अब यो आदि अन्य चाहिँ निश्चय तपाईँले भन्ने कुरा ठिक हो, कङ्ग्रेस जितेको ठाउँमा कङ्ग्रेसका पालिका अध्यक्ष, नगरपालिकाका मेयरहरू या वडा अध्यक्षहरूले पनि त्यो पहल गर्नुपर्छ, त्यो पनि तपाईँले ठिक भन्नुभयो, त्यो हामी त्यसमा लाग्छौँ नै। मैले त्यसका लागि कांग्रेसले स्थानीय तहमा जहाँ जहाँ जितेको छ ती ठाउँहरूमा निर्देशन दिने यो काम त कम्तीमा गर्नु पर्थ्यो होला। आफूले संघीय सरकारका प्रति आरोप लगाइरहँदाखेरि कांग्रेसको नै जिम्मेवारी होला। होइन, जिम्मेवारी जहाँ तपाईँले ठिक भन्नुभयो। अब मैले अरू जिल्लामा त मैले भन्न अप्ठ्यारो भनेर कति लाग्यो होला, तर मैले आफ्नो जिल्लाको वडा अध्यक्ष जाँदा भनेको छु, अन्य चाहिँ उठेर त्यहाँ चाहिँ हारेका चाहिँ अन्य पार्टीका साथीहरूलाई राख्नुहोस्, संयन्त्रमा बैठक राख्नुहोस् र हामीसँग यति साधन स्रोत छ, हामी यो ठाउँमा चाहिँ यस्तो खालको तथ्याङ्कहरू आयो, भुखमरीको तथ्याङ्क, बेरोजगारीको तथ्याङ्क, अनि खाना चाहिँ नपाएर चाहिँ बसिरहेको यति सङ्ख्याहरू छन्, त्यहाँ जानको लागि हामीसँग यति साधन स्रोत छ र तपाईँ हामी सबै मिलेर त्यहाँ जाउँ भनेर भन्नुहोस् भनेर चाहिँ मैले आफ्नो जिल्लामा त मैले भनिरहेको छु। तथापि अब के छ भनेदेखि अब साधन स्रोतमा अब हामी कहाँ चाहिँ मका 3टा नगरपालिकामा एउटा नगरपालिकाको मेयर हाम्रो छ, कांग्रेसको 2टा नगरपालिकामा चाहिँ नेकपा एमाले तत्कालीन एमालेको अहिलेको नेकपाका साथीहरू हुनुहुन्छ। एउटा निश्चित जिल्लाका भन्दा पनि यहाँसँग समग्र देशभरकै के कसो भनेर मैले सोध्न खोजिरहेको छु। अन्त्यमा डाक्टर साहब, जस्तो यति बेला विश्वसँग नै एक खालको सहकार्य गरेर कोरोना भाइरससँग जुझ्नु पर्ने अवस्था हो, हुन त विश्व नै यो चपेटामा परेको छ होइन? हुन त यो सरकारले कूटनीतिक तवरबाट गर्नुपर्ने काम हो भनेर नेपाली कांग्रेसले भन्ला, यद्यपि कांग्रेसका तर्फबाट पनि त्यो कुनै खालको पहल हुन सक्छ कि सक्दैन अन्तर्राष्ट्रिय समुदायसँग? निश्चय नै तपाईँले ठिक कुरा गर्नुभयो। आज मात्रै मलाई 2जना यहाँ अनरी कन्सुलले फोन गरेर अहिले खास गरेर यो भ्रष्टाचारको बारेमा त ठुलो अनियमितता भइरहेछ, यो के हो भनेर चाहिँ भनिरहेको छ नि, के हो भनेर मलाई सोधेँ। मैले पनि सरकारसँग सोध्नुपर्छ यो कुरा, त बाहिर मैले पनि सुनिरहेको छु भने मैले अन्तर्राष्ट्रिय रूपमा मैले व्यक्तिगत रूपमा तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले धेरै राजदूत साथीहरू छन् मेरो, मैले पर्सनल लेभलका, मैले जहाँ जहाँ जस्तो चाहिँ खाडी मुलुकका राजदूतहरू चाहिँ यो कतारका, युएईका, साउदीका राजदूतलाई व्यक्तिगत रूपमा फोन गरेर तपाईँले आफ्नै नागरिक जस्तो हाम्रो पनि त्यहाँ सङ्क्रमित साथीहरू लगेर जुन उपचार गरेर राख्नु भएको छ, आफ्नै नागरिक छ र तपाईँहरूलाई धन्यवाद भनेर मैले उहाँहरूलाई फोन पनि गरिरहेको छु, मेसेज पठाइरहेको छु। हाम्रो अब एउटा कोरोना छाया परराष्ट्र मन्त्री भएको नाताले पनि मैले त्यो दायित्व अर्को व्यक्तिगत रूपमा आफ्नो चिनापर्ची पनि यहाँका चाहिँ कूटनीतिक नियोगहरूसँग राम्रै सम्बन्ध भएको हुनाले पनि मैले त्यो हिसाबले गरिरहेको छु। पार्टीको तहबाट पनि त्यो सायद होला, मैले पार्टी सभासदलाई भन्नु छ। तथापि यो त छँदैछ, तर के भनेदेखि राष्ट्रिय सङ्कटको घडीको बेलामा अहिले संयन्त्र के भने प्रधानमन्त्रीको तहदेखि तल्लो तहसम्म पनि यो एउटा साझा संयन्त्र बनाउनुपर्छ है भनेर भनेको भएदेखि चाहिँ मलाई लाग्छ राम्रो तरिकाले जान्थ्यो। अब अहिले भनिस् अब तपाईँहरू भन्नु होला, मिडियाले भन्छ, टेलिभिजनले भन्छ यस्तो बेलामा चाहिँ भ्रष्टाचार भएको कुरा किन आलोचना भएको कुरा छैन भन्ने, तर त्यो निर्णय गर्दाखेरि सत्ता प्रतिपक्षलाई पनि राखेकोदेखि त कमसेकम त्यो खालको निर्णयबाट अलिकति जोगिन्थ्यो होला।
भन्ने चाहिँ हो यो हाम्रो। भ्रष्टाचारको विषयमा त तपाईँहरूले भन्दा पनि साना दलहरूले बरु छिटो त्यो तदारुकता अपनाएर अख्तियारसम्म पुगे भन्ने कुरा छ। प्रमुख प्रतिपक्ष त कहाँ सुतेर बसिरहेछ यो लकडाउनको बेलामा, नेताहरू निदाएर बसेछन् कि भनेर पनि कुरा आइरहेछ। अब यो सुन्नु न, अब यो अवस्थामा हामीले एकदम व्यापक अब चाहिँ त्यसको सभापतिबाट, हाम्रो पार्टी सभापतिबाट वक्तव्य आएको छ, पार्टीको प्रवक्ताबाट हाम्रो रामचन्द्र पौडेलजीले जारी गर्नुभएको छ। यो आफ्नो ठाउँमा तैँले यतिखेर हामीले त्यसलाई ठुलो इस्यु बनाएर यो होल यत्रो मुद्दालाई हामीले डाइभर्ट गर्न हामी चाहँदैनौँ। तथापि हामीले खबरदारी त गरेका छौँ। तर मेरो भनाइ के भनेदेखि त्यो एउटा संयन्त्रको हिसाबले हामीले संयन्त्र बनाएको भयो, प्रधानमन्त्री ओलीजीले बनाउनु भएकोदेखि त्यो हिसाबको निर्देशन त्यो खालको निर्णय गर्दैदेखि त्यहाँ आएन भनेदेखि दोष दिन पाइन्थ्यो। खोइ पार्टीको चाहिँ सभापति, दलको नेता प्रधानमन्त्री शेरबहादुर आउनु भएन भन्ने पाइन्थ्यो। त्यो संयन्त्र भएदेखि जिम्मेवारी साझा हुन्थ्यो, निर्णय साझा हुन्थ्यो। ल है दल र नेपाल वास्तवमा राष्ट्रिय सहमतिको एउटा सुन्दर अभियानमा रहेछ नेपाल यो चाहिँ कोभिड-19सँग डिल गर्नको लागि भन्ने राम्रो सन्देश हुन्छ डाक्टर साहब। हजुर धन्यवाद यहाँलाई यो टेलिभिजनसँगको अहिलेको संवादका लागि। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्का। अब बाँकी समाचार। लकडाउनले अहिले सबैभन्दा बढी मारमा छन् शहरी क्षेत्रका सडक र मन्दिर छेउमा बसेर जीविकोपार्जन गर्नेहरू। मन्दिरहरूमा पूजाआजा गर्न जानेहरू नै नभएपछि त्यसको असर मागेर खानेहरूमा पर्ने नै भयो। यसलाई मध्यनजर गरी पशुपति क्षेत्र विकास कोषले खाना खुवाउने व्यवस्था मिलाएको छ। एक रिपोर्ट। दृश्यमा देखिएका यी व्यक्ति काठमाडौँको पशुपतिनाथ क्षेत्रमा रहेर जीविका गर्नेहरू हुन्। धेरैजसो मागेर गर्जो टार्नेहरू भए पनि केही विभिन्न काम गरेर गुजारा चलाउनेहरू पनि छन्। लकडाउनका कारण पशुपतिनाथमा नियमित बाहेकको पूजा आराधना नै बन्द छ। भक्तजनले दिएको सहयोगको भरमा गुजारा चलाउने यी मानिस अहिले अप्ठ्यारो अवस्था भोगिरहेका छन्। लकडाउन सुरु भएपछि केही दिन त उनीहरूले खान नै पाएनन्। केही व्यक्तिले आफूहरू भोकै रहेको भन्दै पशुपति क्षेत्र विकास कोषलाई गुहारे। कोषले पनि उनीहरूलाई सुमार्गी भवनमा खानाको व्यवस्था मिलायो। पहिलो दिन 100 जना जतिलाई खाना खुवाएको कोषले अहिले दैनिक 500 जना भन्दा बढीलाई खुवाइरहेको छ। अनि हामीलाई लाग्यो कि खाना खान नपाएर बस्नु उहाँ त धेरै पो हुँदो रहेछ यो क्षेत्रमा। तर उहाँहरूले हामीलाई भन्नुभएको थिएन। हामीले तत्काल आह्वान गऱ्यौँ जसले खाना खान पाउनु भएको छैन कृपया हामीले अब माधवराज सुमार्गी भवनमा हाम्रो आफ्नै ठाउँमा खाना व्यवस्थापन गरेका छौँ र बिहान 11:30 बजे यहाँहरू आउन सक्नुहुन्छ भन्ने बित्तिकै भोलिपल्टदेखि नै 300, पर्सिपल्ट 400, 450 यस्तै हुँदै हिजोको दिनमा आउँदा 500 भन्दा बढीले खाना खान पाउनु भएको छ। कोषले खाना खुवाउन थालेपछि यो अभियानमा अरू पनि सहभागी हुन आएका छन्। कोषलाई विभिन्न व्यक्ति, सङ्घ संस्था र स्थानीय क्लबहरूले सहयोग गरिरहेका छन्। यस क्षेत्रबाट नजिक रहेका जो हिँडेर आउन मिल्ने कन्डिसनमा हुनुहुन्छ र प्रहरीलाई भन्दाखेरि हामी खाना खान जान लागेको भन्दा छोडिदिनुहुन्छ भने खाना खान पाउनु भएको छैन यदि भने माधवराज सुमार्गी भवन पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण रूपमा खानाको व्यवस्थापन गरेको छ। यहाँहरू आउन सक्नुहुन्छ। जसै हामीले आह्वान गऱ्यौँ हामी पशुपति क्षेत्र विकास कोषले खाना खुवाउँछौँ भन्यौँ भन्ने बित्तिकै थुप्रै सहयोगी हातहरू पनि अगाडि आउनु भएको छ। कसैले चामल ल्याइदिनु भएको छ, कसैले तेल ल्याइदिनु भएको छ। खाना खुवाउने क्रममा हुने भिडभाडका कारण कोरोना भाइरस संक्रमण फैलिन सक्ने जोखिमप्रति पनि कोष चनाखो देखिएको छ। बाहिरबाट भित्र छिर्दा नै रसायन छर्किने गरिएको छ। त्यसैगरी भित्र कुर्सी पनि निकै व्यवस्थित तरिकाले राखिएको छ। सफा सुग्घर र खानेकुराको स्वच्छतामा ध्यान दिएको कोषको दाबी छ। आसपासका क्षेत्रमा खाना नपाएर समस्यामा परेका भए पशुपतिमा आउन कोषले अपिल गरेको छ। क्यामेरामा अजय मोक्तानका साथमा सम्वेक बस्नेत, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। चीनमा कोरोना भाइरसका कारण ज्यान गुमाएकाको स्मृतिमा देशभर 3 मिनट मौन धारण गरिएको छ। कोरोना भाइरसको उद्गम स्थल चीनमा कोरोना भाइरस संक्रमणबाट हाल 3326 जनाको मृत्यु भइसकेको छ। उनीहरूकै स्मृतिमा शनिबार राष्ट्रिय शोकको घोषणा गरिएको हो। स्थानीय समयअनुसार शनिबार बिहान 9:09 नेपाली समय अनुसार बिहान 9:45 बजे चीनभर सर्वसाधारणहरूले उभिएर 3 मिनट मौन धारण गरेका हुन्। यस्तै कार, रेल तथा पानी जहाजहरूले साइरन बजाएका थिए। यसैबीच कोरोना संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 60,000 नागेको छ। अब पालो खेल समाचारको।
भारतमा पहिलोपटक हुन लागेको अन्डर 17 महिला फुटबल विश्वकप कोरोना भाइरसका कारण अनिश्चितकालका लागि स्थगित भएको छ। प्रतियोगिताको नयाँ मिति पछि तय गरिने फिफाले जनाएको छ। यो प्रतियोगिता नोभेम्बर 2 देखि 21 तारिकसम्म भारतमा हुने तय भएको थियो। भारतका 5 ठाउँ कोलकाता, गुवाहाटी, भुवनेश्वर, अहमदाबाद र मुम्बईमा हुने तय भएको थियो। अन्डर 17 महिला विश्वकपमा 16वटा टिम सहभागी हुनेछन्। यसै फिफाले अन्डर 20 महिला विश्वकप पनि स्थगित भएको जनाएको छ। यो प्रतियोगिता पानामा र कोस्टारिकामा अगस्त सेप्टेम्बरमा आयोजना हुने तय भएको थियो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा थप 3 जना कोरोना संक्रमित फेला। संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको सरकारको भनाई, नियन्त्रणमा सघाउन सबैलाई आग्रह। कोरोना परीक्षण बढाउन प्रतिपक्षी कांग्रेसको माग, संकटका बेलामा भ्रष्टाचार गर्नेलाई कारबाही गर्ने विप्लवको चेतावनी। नागरिक तरासमा रहेको बेला दलका नेता र कार्यकर्ता आरोप प्रत्यारोपमा व्यस्त। विमति छाडेर एकताबद्ध हुनुपर्ने सरकारवालाको भनाई। कोरोनाका कारण ज्यान गुमाएकाको स्मृतिमा चीनमा शोक मनाइयो। विश्वभर मृतकको संख्या 60,000 नाग्यो। र भारतमा पहिलो पटक हुन लागेको अन्डर 17 महिला फुटबल विश्वकप अनिश्चितकालको लागि स्थगित। नयाँ मिति पछि तय हुने। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।